हेलो भ्युवर्स, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामीले भालेको क्यापोनाइजेसन गर्दैछौँ। क्यापोनाइजेसन भनेको भालेको अन्डा निकाल्ने, क्यापोनाइजेसन गर्दैछौँ आज हामीले। क्यापोनाइजेसन गर्नको लागि पहिला एनसभन्दा तल इन्सर्सन लाउनुपर्छ, भिडियोमा देखाए जसरी। दुईवटा लेयर हुन्छ, त्यो दुईवटा लेयरलाई छिरेर भित्र हेर्नुपर्ने हुन्छ। एक्सेस ब्लड आइरहेको छ भने त्यो ब्लडलाई चाहिँ हामीले कपासले पुसिदिनुपर्ने हुन्छ। कट लगाइसकेपछि, हामीले इन्सर्सन लगाइसकेपछि त्यसलाई त्यहाँभित्र औँला हालेर, फिङ्गर हालेर चाहिँ अन्द्राहरू चाहिँ पन्छाउँदै तलपट्टि छिराउने पर्ने हुन्छ र खोज्नुपर्ने हुन्छ अन्डा टेस्टिस कहाँ छ भनेर। टेस्टिस चाहिँ रिप्सको तलपट्टि हुन्छ, लास्ट रिप्सको तलपट्टि तासेर बसिएको हुन्छ, बिन सेपको जस्तो हुन्छ, बिन सेपको हुन्छ। तर त्यसलाई अब भेटाइसकेपछि बिस्तारै खेलाउँदै निकाल्नुपर्ने हुन्छ, नत्र भने अरूतिर ड्यामेज हुनसक्छ। अन्डा चाहिँ निक्लिन लागिसकेको छ, तर त्यहाँ अन्डा ठुलो भएर र इन्सर्सन सानो भएर इन्सर्सनलाई ठुलो गराउँदैछौँ। अन्डा त्यहाँ देख्न सक्नुहुन्छ, अन्डा त्यो सेतो सेतो, त्यो अन्डा निकाल्न लागिसकेको छ। अन्डा देख्नुहुन्छ त्यहाँ, अन्डा अर्थात् टेस्टिस, अन्डा टेस्टिस निक्लिसकेको छ। टेस्टिस त्यस्तो हुन्छ बिन सेफको, र अर्कोतिर पनि यसै गरी बिस्तारै खेलाउँदै र आन्द्रालाई चाहिँ पन्छ्याउँदै तलपट्टिको रिप्सको तलतिर गएर ठ्याक्क खेलाउँदै निकाल्नुपर्ने हुन्छ। अर्कोतिर पनि दुइटातिर हुन्छ टेस्टिस। Thank you.
क्यापोनाइजेसन चाहिँ हामीले भाले बासेको 15 दिनपछि गर्न सकिन्छ र नबासेको भालेमा चाहिँ हामीले टेस्टिस देख्न सकिँदैन र टेस्टिस डेभलप हुँदैन। बासिसकेको भालेको चाहिँ 10-15 दिन भाले बासेको 10-15 दिनमा हामीले क्यापोनाइजेसन गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ अर्कोतिरको पनि टेस्टिस निकालिसकेको छ, दुवैतिरको टेस्टिस निकालिसकेको छ। अब घाउलाई सिलाउनु पर्ने हुन्छ। सिलाउनुभन्दा अगाडि तेल र बेसारको मिक्सर मिलाएर लगाइदिनु पर्ने हुन्छ, अथवा हामीले बेटाडिन घाउमा लाउने बेटाडिन लगाइदिए पनि हुन्छ। हामीले घरेलु उपाय भनेको तेल र बेसार लगाइदिने। यसको चाहिँ के हो, तेल र बेसार लगाइदिइसकेपछि हामीले यसलाई यो घाउलाई सिउनु पर्ने हुन्छ। घाउलाई सिउँदैछौँ। क्यापोनाइजेसन गर्नुको फाइदा के हो भन्नुहुन्छ भने यसले चाहिँ हामीले त्यो बाख्रा खसी पारे जस्तै हो। यो खसी पार्ने भनिन्छ, कुखुराको खसी पार्नलाई हामीले यसलाई क्यापोनाइजेसन भनेको हो। यो अब वेटमा बढ्छ, यदि यो 1 किलो छ भने यसलाई पालेछ भने, अब यो लोकल भाले हो, 2.5 किलोसम्म पुग्छ, वेटमा इन्क्रिज हुन्छ। बिस्तारै त्यो सबै घाउलाई सिलाउने पर्ने हुन्छ। सबै घाउलाई बिस्तारै सिलाउँदै गइरहेको छ। Thank you.
सिलाइसकेपछि पनि हामीले बेसार र तेल चाहिँ घाउमा लगाइदिनु पर्ने हुन्छ। किरा अथवा केही नआओस् र घाउ नबिग्रोस् भनेर लगाइदिने हो। बेसार लगाइदिइसकेपछि छोड्ने। कुखुरा यतिको एक्टिभ हुन्छ क्यापोनाइजेसन गरिसकेपछि, कुखुरा मर्दैन।